ओके अब चाहिँ हामी नम्बर्स र कसरी अब्जेक्टलाई कनेक्ट गर्ने कसरी नानी बाल बालिकाहरूलाई चाहिँ सिकाउने भन्ने विषयमा हामी हेर्दैछौँ अब जस्तै मसँग नम्बर वानको कार्ड छ तपाईँले देख्न सक्नुहुन्छ यो नम्बर वान हो है अब यो नम्बर वानलाई हामीले सिकाउँदाखेरि हामीले उनीहरूलाई प्रोनाउन्स पहिला सुरु नम्बर वान भन्न सिकाउने अनि नम्बर वान भनेर हामीले यसरी सिकाइसकेपछि नम्बर वानको अर्थ के हो त्यो बुझाउनुपर्छ जस्तै यो नम्बर वान हो भने यो वान नम्बर वान वान सो वान भनेको चाहिँ एउटा मात्र अब्जेक्ट हो भनेर हामीले बुझाउनु पर्ने हुन्छ सो नम्बर वान एन्ड वान अब्जेक्ट अब यसरी नै हामीले दिनदिनै नम्बर्सहरू बढाउन पनि सक्छौँ अब अहिले फेरि मैले यो फर्कलाई सिकेँ र नम्बर वान यो वान हो भनेर मैले शार्पनर राखेँ अथवा मैले अरू कुनै अब्जेक्ट पनि राख्न सक्छु जस्तै नम्बर वान हो अब यो चाहिँ स्ट्र नम्बर वान यसरी हामीले सिकाउन सक्छौँ त्यो गर्दाखेरि नम्बर र अब्जेक्ट कनेक्ट हुन्छ अब मैले अर्को नम्बर पनि राख्न सक्छु जस्तै यो नम्बर वान वान अब्जेक्ट भयो भने अब मैले अर्को दुई दिनपछि अथवा एक दिनपछि फेरि मैले सिकाउँदाखेरि नम्बर टू भनेर पहिला चिनाउनु पर्यो नम्बर नम्बर टू भनेर चिनाइसकेपछि मैले अब्जेक्ट पनि राख्न सिकाउनुपर्छ One and two. Number two, one, two objects. Number one, one object. Number two, two objects. So, यसरी तपाईँले बालबालिकालाई सिकाउँदै जानु भयो भने बालबालिकाले तपाईँले जुन नम्बर भन्नुहुन्छ त्यो नम्बरलाई अब्जेक्टसँग उनीहरूले रिलेट गर्न सक्छ अनि यो गर्दाखेरि चाहिँ नानीको काउन्टिङ र नम्बरको कन्सेप्ट विकास हुन्छ डेभलप हुन्छ त्यसैले गर्दाखेरि तपाईँले नम्बर्समा बालबालिकालाई यसरी सहायता गर्न सक्नुहुन्छ जस्तै मैले अब नेक्स्ट डे सिकाउँदैछु भने नम्बर थ्री भनेर पहिला कन्सेप्ट डेभलप गराउनु पऱ्यो बालबालिकाहरूलाई नम्बर भनेर सिकाउनु पऱ्यो त्यसपछि मैले नम्बर थ्रीको अब्जेक्ट पनि राख्छु है वान टु थ्री नम्बर थ्री One, two, three. भनेर बालबालिकालाई हामीले सिकाउन सक्छौँ यसरी नाइन नम्बरसम्म हामी बालबालिकालाई सिकाउन सक्छौँ त्यसपछि बालबालिकाले यो कन्सेप्टको विकास गर्नेछन् अब कतिपल्ट तपाईँले नम्बर देखाएर भन्न सक्नुहुन्छ जस्तै यो नम्बर फोर तपाईँले सिकाउनु भइसकेपछि तपाईँले यस्तो खालको जुन लक्ष्यको घेडाहरू छ यो पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँले देखाउनु भयो यो नम्बर फोर हो यो कति हो फोर नानीले अलिकति कन्सेप्ट डेभलप गरिसकेपछि मलाई तपाईँले फोरवटा हट प्लम्स भन्छ यसलाई हट प्लम्स दिन सक्नुहुन्छ अथवा लप्सीको गेडा दिन सक्नुहुन्छ भन्दाखेरि नानीले यदि वान टु थ्री फोर गरेर तपाईँलाई फोर हट प्लम्स दियो भने तपाईँलाई क्लियर हुनुपर्छ कि बालबालिकाको कन्सेप्ट क्लियर भयो उसले बुझ्दैछ नम्बर र अब्जेक्टलाई रिलेट गर्न सिक्दैछ भन्ने कुरा थाहा हुन्छ यदि उसले दिनु सकेन भने अझै पनि तपाईँले यसमा वर्क गर्नुपर्छ यसरी काम गर्नुपर्छ भन्ने कुरा देखिन्छ यसरी तपाईँले नम्बर र अब्जेक्टलाई कनेक्ट गर्न सक्नुहुन्छ